Galaxy News Hour live. राजनीति ढाँट र छलको पेशा होइन भन्ने प्रमाणित गर्ने काम स्वयं राजनीतिज्ञहरूकै हो। अझ सत्ताको अगुवा सिटमा रहनेहरूले त राज्यका संरचना र प्रणालीप्रति विश्वास जगाउने काम गर्न सक्नुपर्छ। तर यहाँ त आफ्नै अडान र आदर्शलाई खण्डित गरी आफैलाई इमानहीन साबित गर्न नेताहरू हात धोएर लागेका छन्। हिजो केपी शर्मा ओलीले ल्याएका र ल्याउन लागेका अध्यादेशको विरोध गरी त्यसैको आडमा सत्ताको सिँढी चढेका प्रधानमन्त्री शेरबहादुर देउवा आज ओलीलाई नै बिर्साउने गरी एकपछि अर्को गरी पश्चगामी निर्णय गरिरहेका छन्। हिजो देउवाले अध्यादेश ल्याउन पाइँदैन भने आज उनको शासनको मुख्य सहारा नै अध्यादेश भएको छ। कुनै नयाँ कानुन चाहियो कि संसदलाई बिदा दिएर अध्यादेश जारी गर्नु उनको नियमित कार्यतालिका भएको छ। देउवाले एउटै अध्यादेश 4 पटकसम्म जारी गरेर इतिहासै रचिसकेका छन्। ओलीले दल फुटाउन सजिलो पार्ने गरी संसदीय दल वा केन्द्रीय समिति मध्ये एक ठाउँमा 40% सदस्य हुनुपर्ने व्यवस्था गर्न खोजेका थिए। विरोध खेप्न नसकी पछि हटे। देउवाले त दल फुटाउन आवश्यक पर्ने सांसद वा नेताको संख्या 40 बाट 20 मा झारिदिए र काम फत्ते भएपछि तत्कालै फिर्ता लिइदिए। अहिले तिनै देउवाले ओली कालमा ल्याइएको संवैधानिक परिषद अध्यादेशलाई विधेयकका रूपमा संसदमा दर्ता गरेका छन्। उनले के उद्देश्यले यो विधेयक ल्याए भन्ने कुरा गौण हो। स्थापित प्रणाली भत्काएर उनी किन ओली पथमा अग्रसर भइरहेका छन् र ओलीका स्वेच्छाचारी निर्णयलाई वैधता दिन किन तम्सिरहेका छन् भन्ने प्रश्न यहाँनिर अहम बनेर आएको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। चीनबाट अर्का शक्तिशाली नेता काठमाडौँमा, बीआरआई कार्यान्वयन र अमेरिकी गतिविधि मुख्य चासो। आफैले प्रतिगामी र असंवैधानिक भनेको अध्यादेशकै प्रावधान राखेर देउवाले ल्याए नयाँ विधेयक। कानुनविद भन्छन् संविधानको आधारभूत संरचनामै प्रहार। दिवंगत नेता र आफ्नै पितृका नाममा समेत राज्य कोषको भाग शान्ति। मध्य प्रदेशमा 8 करोडका शालिग बनाउने योजना। गण्डकीमा प्रतिष्ठानहरूलाई 20 लाखदेखि करोडसम्म बाँडी चोरी। श्रीलङ्कामा राजापक्षले राजीनामा नदिएसम्म राष्ट्रपति निवास नछाड्ने प्रदर्शनकारीको अडान। प्रधानमन्त्री निवास समेत जलाएपछि सुरक्षा संयन्त्र रक्षात्मक। र राष्ट्रिय पौडी प्रतियोगितामा नासिर हुसेन र निभा मास्केलाई दोहोरो स्वर्ण। 84 महिला तथा 137 पुरुष खेलाडी बीच 54 स्वर्णका लागि प्रतिस्पर्धा। मध्य प्रदेश बहुआयामिक गरिबीको दुश्चक्रमा छ। रोग र भोकले मधेसलाई प्रताडित तुल्याइरहेको छ। यसको निवारणका लागि अहम भूमिका खेल्नुपर्नेमा प्रदेश सरकारले भने प्राथमिकता नै भुलेर शालिग निर्माणमा मनग्गे बजेट छुट्याइरहेको छ। मध्य सरकारले आगामी आर्थिक वर्षका लागि शालिग निर्माणमा मात्रै 7.5 करोड रुपैयाँ विनियोजन गरेको छ। प्रदेश नीति आयोगको तथ्याङ्क अनुसार मधेस बहुआयामिक गरिबीमा छ। रोग भोक र शोकको दुश्चक्रमा डुब्न अभिशप्त मधेसमा गरिबी अत्याधिक भएको जिल्लामा सप्तरी पनि पर्छ, जहाँ 38.34% गरिबीको रेखामुनि छन्, जबकि देशको औसत गरिबी भने 18% हाराहारी छ। सप्तरीमा शिक्षा र स्वास्थ्यको अवस्था यति खराब छ कि भनी साध्य नै छैन। मानव विकास सूचकाङ्कले सप्तरीको अवस्था निकै दयनीय देखाएको छ। राजविराजको गजेन्द्र नारायण सिंह अस्पताल रेफरल सेन्टर बनेको छ, तर त्यही सप्तरीमा दिवंगत नेता गजेन्द्र नारायण सिंहको शालिग बनाउन भनेर प्रदेश सरकारले 5 करोड छुट्याएको छ। प्रदेश सरकारको ध्यान मधेसको गरिबी अन्त्य तथा शिक्षा र स्वास्थ्यको स्तरोन्नति भन्दा पनि शालिग उभ्याउनेतिर देखिन्छ। उसले महोत्तरीमा मैथिली कवि विद्यापतिको प्रतिमा स्थापना तथा सौन्दर्यीकरण गर्न भनेर 50 लाख रुपैयाँ विनियोजन गरेको छ।
सप्तरीमै रामराजा प्रसाद सिंहको शालिग निर्माणका लागि 50 लाख रुपैयाँ छुट्याएको छ। मधेस सरकारले सङ्घ सरकारकै सिको गरेको शालिगका नाममा विनियोजित रकमले देखाउँछ रामनारायण मिश्रको शालिग निर्माण गर्न 50 लाख र गणेश नेपालीको शालिग बनाउन पनि 50 लाख रुपैयाँ छुट्याइएको छ। यस्तै जनकपुर धाम उपमहानगरपालिका 25 मा अरविन्द ठाकुरको शालिग निर्माणका लागि 10 लाख रुपैयाँ, जनकपुर धाम 23 मा शहीद दुर्गानन्द झा लगायतका शहीदको स्मारक निर्माणका लागि 40 लाख र रामनारायण मिश्र स्मारक निर्माणका लागि 10 लाख रुपैयाँ विनियोजन गरिएको छ। यो विकृतिमा सरकारलाई प्रतिपक्षी दल एमाले र लोकतान्त्रिक समाजवादीले पनि साथ दिएका छन्। बजेट आइतबार सर्वसम्मतिले पारित हुनुले यसको पुष्टि गर्छ। तर विपक्षी दलका सांसदले सार्वजनिक खपतका लागि भने अनुत्पादक ठाउँमा रकम विनियोजन गरेको भनेर असन्तुष्टि पोख्न भने छाडेका छैनन्। त्यसो त अहिले प्रतिपक्षमा रहेका एमाले र लोसपाले पनि आफू सरकारमा रहँदा शालिग निर्माणको विकृतिलाई नै प्रोत्साहन गरेका थिए। अर्थात् शालिग निर्माणका नाममा बजेट दुरुपयोग गर्ने होडबाजीमा कुनै पनि दल कम देखिएका छैनन्। सत्ता सम्हाल्ने दलहरू यस्तै विकृतिमा रुमल्लिरहेकाले प्रदेशवासीले विकासको प्रतिफल पाउन सकिरहेका छैनन्। ग्यालेक्सी फोकेका लागि किरण कुमार कर्णको रिपोर्ट। गण्डकी सरकारले मुख्यमन्त्री, मन्त्री र कांग्रेस नेताका दिवंगत आमाबुबाका नाममा प्रतिष्ठान बनाउन र चलाउन बजेट छुट्याएपछि चर्को आलोचना भएको छ। बजेटका मूल्य मान्यतालाई लत्याउँदै सरकारमा भएका नेताहरूले आफ्नै पैतृक सम्पत्ति जस्तो गरी आफन्तका नाममा कोष स्थापना गर्न थालेपछि चौतर्फी विरोध भएको हो। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा शक्तिको दुरुपयोग गर्दै स्मृति पार्क र प्रतिष्ठान बनाउनेको सूचीमा मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल, मन्त्री मेघलाल श्रेष्ठ र कांग्रेस नेता अर्जुन प्रसाद जोशी अगाडि छन्। मुख्यमन्त्री पोखरेलले उनका स्वर्गीय बुबा गोवर्धन शर्माका नाममा स्मृति कोष बनाउन 50 लाख विनियोजन गराएका छन्। शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठले पनि स्वर्गीय आमाबाबुको नाममा 1 करोड रुपियाँ छुट्याउन लगाएका छन्। पुन नारायण धनकुमारी श्रेष्ठ ट्रस्टको नाममा मेघलालले रकम विनियोजन गराएका हुन्। पर्वतका कांग्रेस नेता अर्जुन जोशीका स्वर्गीय बुबा अमृत प्रसाद जोशीको नाममा स्मृति पार्क बनाउन गण्डकी सरकारले 20 लाख छुट्याइदिएको छ। त्यस्तै पर्वतकै डिलिराम लामिछानेका नाममा प्रतिष्ठान बनाउन पनि 20 लाख विनियोजन गरिएको छ। सत्तामा बसेकाहरूले राज्यकोषमा रजगज गर्न थालेपछि विपक्षी सांसदले चर्को विरोध गरेका छन्। जनताले खानेपानीको समस्या भएर 5 लाख रुपियाँ 10 लाख रुपियाँ नपाएर अप्ठ्यारोमा परिरहेको बेला, बाटोघाटो नभएर बाटोघाटोको निम्ति पैसा मागेर नपाइरहेको बेला, अनि झोलिने पुल, मोटरेबल पुल, खानेपानी सिँचाइको लागि पैसा माग्दा नपाइरहेको बेला, अनि उतातिर योजनामा चाहिँ नदिने, जनताको टटकारो परेको समस्यामा चाहिँ रकम नदिने, तर आफ्ना मन्त्रीहरूका र नेताहरूका सत्ता पक्षका मन्त्रीहरूका र नेताहरूका बाबुआमाको नाममा चाहिँ ट्रस्ट बनाएर करोडौँ रुपियाँ दिने जुन उहाँहरूले निर्णय गर्नुभएको छ, त्यो गलत कुरा हो। त्यो अहिलेको अवस्थामा गण्डकी प्रदेश सरकारले त्यति ठुलो मात्रामा चाहिँ ट्रस्ट बनाएर दिन सक्ने अवस्था छैन। बजेट बनाउने प्रक्रियामै उहाँहरूले चाहिँ यो प्रक्रिया पुरा गर्नुभएको छैन। यो अब योजनाहरू छनौट गर्ने प्रक्रियामा पनि उहाँहरूले एकदमै मनोमानी हिसाबले गर्नुभएको छ। त्यो कार्यालयबाट योजनाहरू छनौट गरेर ल्याउने, बटनबाट तहसिल लाने, त्यसलाई चाहिँ विभागमा ल्याउने, विभागबाट मन्त्रालय ल्याउने, मन्त्रालयबाट अर्थालय जाने प्रक्रियामै छैन। यो एकदम मनोमानी छ, यो एकदम ज्याजती छ, यो एकदम छरप्रष्ट छ, यो एकदम लथालिङ्ग छ, यो एकदम भताभुङ्ग छ। उहाँहरूले अब त्यो ट्रस्टमा राख्नु भएको छ, आमा समूहमा राख्नु भएको छ। त्यो जुनसुकै एउटै योजना पनि 3टा छन् त्यो वार्षिक पुस्तकमा। चौतर्फी विरोधपछि मन्त्री मेघलाल श्रेष्ठले सामाजिक सञ्जालमा रकम नलिने लेखेका छन्। त्यस्तै पर्वतका अर्जुन जोशीले पनि गण्डकी सरकारले दिएको 20 लाख रुपियाँ नलिने मुख्यमन्त्रीलाई जानकारी गराइसकेको बताएका छन्। तर मुख्यमन्त्री पोखरेलले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। सुरुमा पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सेवा र सुविधा दिने कानुन ल्याएर आलोचित बनेको गण्डकी प्रदेश सरकार अहिले जनजीविका र विकासका कामहरू पन्छाएर पहुँचवालाका पितृका नाममा ढिकुटीको भाग शान्ति गरेर फेरि आलोचित बनेको छ। क्यामेरामा महेश ढुङ्गानाको साथमा उत्तम पौडेल, पोखरा। विभिन्न दलका नेताहरूको पहुँच र प्रभावमा रहने गरी प्रतिष्ठान स्थापना गर्ने अनि तिनैका नाममा राज्यकोषबाटै
ठुलो रकम खर्च गर्ने प्रथा भने केन्द्रीय राजनीतिबाटै सुरु भएको हो। खास गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या र अर्थ मन्त्रालय मार्फत दल तथा तिनका नेता निकट प्रतिष्ठान र संस्थालाई वर्षेनी अनुदान बाँड्ने गरिन्छ। कांग्रेस, एमाले र माओवादीले दलका दिवंगत मात्र होइन जीवित नेताका नाममा समेत प्रतिष्ठान खोल्न भएका छन् र राज्य कोषबाट ठूलो आर्थिक लाभ लिइरहेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफ्नै नाममा प्रतिष्ठान बनाई राज्य कोषबाट रकम लिएको देखिन्छ। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका नाममा सर्पदंश उपचारको सम्भाव्यता अध्ययनका लागि 2072 सालमा 1 करोड लिएका थिए। त्यस्तै 2073 सरकारले अरू 2 करोड थपिदियो। 2077 सालमा त उनले स्थानीय, प्रदेश र संघीय सरकारसँग 72 करोड नै लिने सम्झौता गरेका छन्। मदन भण्डारीको नाममा 4वटा संस्था राज्य कोषबाटै चलेका छन्। एमाले संस्थागत रूपमा मदन आश्रित स्मृति प्रतिष्ठान बनाए पनि केपी ओली संरक्षक रहने गरी अर्को मदन भण्डारी फाउन्डेसन बनाइएको छ। त्यस्तै मोरङको उर्लाबारीमा मदन स्मृति प्रतिष्ठान छ, जसले प्रदेश सरकारको आर्थिक वर्ष 75-76 को बजेटबाट 2 करोड अनुदान पाएको थियो भने अन्य कांग्रेस र माओवादी नेताका नामका संस्थालाई समेत थप 5 करोड गरी 7 करोड रुपैयाँ यसै गरी बाँडिएको थियो। मदन भण्डारीकै नाममा अर्को संस्था मदन भण्डारी अध्ययन केन्द्र समेत अस्तित्वमा छ। यी संस्थाले विभिन्न शीर्षकमा राज्य ढिकुटीबाट लाभ पाएका छन्। आर्थिक वर्ष 2074-75 मा पर्यटन मन्त्रालयले कम्युनिस्ट र कांग्रेस नेताका नाममा 6 संस्थालाई 15 करोड बाँडेको देखिन्छ, जसमा मदन भण्डारी, बीपी कोइराला, पुष्पलाल, गणेशमान सिंह, गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईका नामका संस्था छन्। यस्तै पछिल्लो आर्थिक वर्ष पनि यस्तो कार्यलाई निरन्तरता दिँदै नेताका प्रतिष्ठान र संस्थालाई 27 करोड 82 लाख बाँडेको देखिन्छ। यही रकमबाट मदन भण्डारीका नाममा खुलेका 2 संस्थाले मात्रै 9 करोड पाएका छन्। अनुदान मात्र होइन, व्यक्तिका नाममा खोलिएका प्रतिष्ठानलाई मन्त्री परिषदबाट निर्णय गराएर भोकाधिकारका नाममा सरकारी जग्गा समेत बाँडिएको छ। मदन भण्डारी फाउन्डेसनलाई काठमाडौँको डाँछी र बालुवामा 429 रोपनी जग्गा दिएको देखिन्छ। त्यस्तै पुष्पलाल स्मृति प्रतिष्ठानलाई काठमाडौँको मत्स्य गाउँमा 248 रोपनी जग्गा दिएको छ। मदन भण्डारी अनुसन्धान केन्द्रलाई काठमाडौँ महानगरपालिका 10 मा 3 रोपनी 4 आना र माक्सिया गुरुकुललाई बुढा नीलकण्ठमा 77 रोपनी 12 आना, गणेशमान सिंह स्मृति बाटिका समितिलाई भक्तपुरमा 192 रोपनी 4 आना, तुलसीलाल स्मृति प्रतिष्ठानलाई ललितपुरमा 13 रोपनी 6 आना, गणेशमान सिंह अध्ययन प्रतिष्ठानलाई झापामा 10 बिघा जग्गा दिएको छ। सरकारले 2063 फागुनमा पासाङ ल्यामु प्रभातोरण प्रतिष्ठानलाई काठमाडौँको धुम्बाराहीमा 4 रोपनी 5 आना जग्गा दिएको थियो। यही जग्गामा बनेको भवनमा एमाले र माओवादी मिलेर बनेको तत्कालीन नेकपाको केन्द्रीय कार्यालय राखिएको थियो। प्रदेश सरकारले किन केन्द्रकै सिको गरेर बजेट, शालिग, शहीदद्वार, भ्यू टावर जस्ता अनुत्पादक ठाउँमा खर्च गरिरहेका छन् र यसले दूरगामी रूपमा कस्तो प्रभाव पार्छ भनेर हामीले राजनैतिक विश्लेषक राजेश गौतमलाई सोधेका छौँ। झन् बजेटलाई जुन किसिमले आफ्नो व्यक्तिगत रूपबाट र आफ्नो व्यक्तिगत धारणालाई स्थापित गर्नको निम्ति र आफ्नो व्यक्तिगत उद्देश्यलाई पुरा गर्नको निम्ति जुन रूपबाट बजेटको विनियोजन गरिरहेका छन् र जुन किसिमले अनावश्यक रूपबाट चाहिँ बजेटको चाहिँ दुरुपयोग भइरहेको छ, त्यसले चाहिँ एकातिर जनतामा चाहिँ विरोध त, राजनैतिक दलको विरोध त निश्चित नै छ, तर अर्कोतिर यसको चाहिँ संघीयतामाथि पनि नराम्रो किसिमले आक्रमण हुन सक्ने स्थितिको सिर्जना हाम्रा राजनैतिक दलहरूले गरिरहेका छन्। यसको प्रभाव, यसको असर कहाँ पर्न सक्छ त? अहिले हाम्रा राजनैतिक नेताहरूले गरिरहेका यी सम्पूर्ण क्रियाकलापहरूको असर कहाँ पर्न सक्छ त भन्दाखेरि संघीयताको विरोधमा जनतालाई सडकमा उत्रन सक्ने स्थितिको सिर्जना गर्न सक्छ। बजेटलाई त देश विकासको निर्माणमा पो लगाउनुपर्छ, कुनै व्यक्तिगत व्यक्तिगत घटनाहरूलाई, व्यक्तिगत कुराहरूलाई स्थापित गर्नको निम्ति त होइन। कसैको शालिग निर्माण गर्नको निम्ति, कसैको के गर्नको निम्ति, कसैको के गर्नको निम्ति त्यस किसिमबाट हामीले चाहिँ बजेटको दुरुपयोग गर्यो भने त्यसको असर त निश्चित रूपमा संघीयतामा पर्छ नै।
जनताको गाँस काटेर उठाएको रकम कहाँ खर्च गर्ने र कहाँ नगर्ने भन्ने न्यूनतम समझ, इमान्दारिता र अनुशासन नेताहरूमा हुनुपर्ने हो। तर ढुकुटीमा पहुँच छ भन्दैमा जसरी भए पनि राज्य दोहन गर्ने मानसिकताले प्रणालीलाई नै दुर्घटनामा पुर्याउन सक्छ। एकपटक श्रीलङ्कातिर पनि के भइरहेको छ भनेर हेर्दा हुन्छ। अब केही न्युज संक्षेपमा। नेपाली कांग्रेसको संस्थापन इतर समूहले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवामाथि विधान अनुसार पार्टी सञ्चालन नगरेको र सरकारमा भ्रष्टाचारलाई प्रोत्साहन गरेको आरोप लगाउँदै यसबारे केन्द्रीय समितिमा प्रश्न उठाउने भएको छ। संस्थापन इतर समूहका नेताको आज काठमाडौँमा बसेको बैठकले केन्द्रीय समितिको सोमबार सुरु हुने बैठकमा पार्टी र सरकार सञ्चालनमा देखिएका कमजोरीबारे जोरदार रूपमा आवाज उठाउने निर्णय गरेको हो। देउवाले महाधिवेशन सम्पन्न भएको 6 महिना बित्दा पनि पार्टीका विभाग गठन र कोषाध्यक्ष मनोनित गरेका छैनन्। संस्थापन इतर समूह भातृ संस्थाका प्रमुखको मनोनयनलाई लिएर पनि रुष्ट छ। यस्तै बजेटमा करका दर स्वार्थ समूहलाई लाभ हुने गरी हेरफेर प्रकरणमा प्रधानमन्त्रीको पनि नाम मुछिएकाले यस विषयमा समेत बैठकमा आवाज उठाउने संस्थापन इतर समूहको तयारी छ। बाजुराको बुढीगङ्गा नगरपालिका प्रमुख तथा उपप्रमुखमा नेकपा एमालेका उम्मेदवार विजयी भएका छन्। आज सम्पन्न मतगणनामा एमाले उम्मेदवार रामबहादुर बानिया 4777 मत ल्याएर प्रमुखमा विजयी भएका हुन्। उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका रङ्गबहादुर खातीले 3774 मत प्राप्त गरे। पराजित खाती महान्याधिवक्ता खम्म बहादुर खातीका दाइ हुन्। यस्तै उपप्रमुखमा एमालेकी माया खड्का कुवर विजयी भएकी छन्। बुढी गङ्गाका 10 वडामध्ये 7 वटामा एमाले र 3 वटामा कांग्रेसले नेतृत्व पाएको छ। सरकारले विभिन्न नाम र विधामा 42 व्यक्ति र एउटा संस्थालाई पुरस्कृत गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आज काठमाडौँमा एक कार्यक्रम गरी पुरस्कार प्रदान गरेको हो। सोमराज अभय कटेल, रमेश ढुङ्गेल, हेम पौड्याल र हरिवंश आचार्यले विभिन्न विधामा राष्ट्रिय प्रतिभा पुरस्कार पाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पुरस्कार प्रदान गरे। यस्तै इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार प्राध्यापक त्रिरत्न मानन्धरलाई दिइएको छ। भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार 3 जना तथा महाकवि देवकोटा पुरस्कार 5 जनालाई दिइएको छ। प्रादेशिक प्रतिभा पुरस्कार 4 विधामा 28 जनाले पाएका छन्। संसदीय समितिको टोलीले निर्माणाधीन गेटा मेडिकल कलेजको भौतिक संरचनाको अनुगमन गरेको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिको टोलीले कलेजको अनुगमन गरेको हो। कैलालीमा निर्माणाधीन गेटा मेडिकल कलेज सञ्चालनको माग राखेर आन्दोलन भइरहेका बेला समितिको टोली कलेज पुगेको हो। अस्पताल कुन मोडालिटीमा सञ्चालन गर्ने भन्नेमा निर्क्योल भइसकेको छैन। इस्लाम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद उल जोहा आज देशभर मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। इस्लाम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने र एक आपसमा शुभकामना आदान प्रदान गर्ने गर्छन्। हिजरी सम्मत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको विश्वास छ। आजै हिन्दू धर्मावलम्बीहरूले हरिशयनी एकादशी पर्व मनाएका छन्। आज घर घरमा तुलसीको मठमा तुलसीको बिरुवा रोपिएको छ। उत्तरी छिमेकी चीनबाट आज त्यहाँको चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेतृत्वको टोली नेपाल भ्रमणमा आएको छ। अमेरिकासँगको एमसीसी अनुमोदनपछि चीनबाट भएको यो दोस्रो उच्च स्तरीय भ्रमण हो। यसअघि विदेश मन्त्री वाङ यी आएका थिए। चीनबाट भइरहेका यी उच्च स्तरका भ्रमणको सन्देश के हो? विस्तृत सोनिका अर्यालबाट। नेपालमा बढिरहेको शक्ति राष्ट्रको कूटनीतिक सक्रियताको अर्को कडीका रूपमा आइतबार सत्ताधारी चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चियानचाओको नेपाल आगमन भएको छ। संसदबाट अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी अनुमोदन भएपछि नेपालमा पश्चिमा प्रभाव बढेको बुझेको चीनले आफ्ना उच्च अधिकारी पठाएर एकातिर आफ्नो रुचिको बीआरआई परियोजनामा प्रगति चाहेको छ भने अर्कोतिर नेपालमा दलहरूको विश्वास जित्न खोजेको छ। आएकै दिन प्रधानमन्त्रीलाई भेटेका चिनिया कम्युनिस्ट पार्टीका विदेश मामिला विभाग प्रमुख लिउ चियानछाओले सोमबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल, मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओली अनि देश फर्कनु अघि बुधबार
राष्ट्रपतिसँग भेटवार्ता गर्नेछन्। 4 दिनका लागि नेपाल भ्रमणमा आएका उनले गत असार 10 गते नै यसका लागि आधार तयार पारेका थिए। फरक फरक समयमा वाम दल अनि लगत्तै कङ्ग्रेसका शीर्ष नेतासँग भर्चुअल संवाद गरेपछि उनी 6 सदस्यीय टोलीको नेतृत्व गर्दै नेपाल आएका हुन्। चीन सरकारका हरेक नीति र निर्णयमा प्रत्यक्ष भूमिका रहने सत्ताधारी दलका विदेश विभाग प्रमुख लिउ यसअघि विदेश मन्त्रालयका प्रवक्ता भइसकेका थिए। उनलाई त्यहाँ विदेश मन्त्री जत्तिकै शक्तिशाली मानिन्छ। चीनको अरुचिका बीच एमसीसी अनुमोदन गरेको नेपालले पछिल्लो समय एसपीपीबाट भने पछि हट्ने निर्णय गरेको छ। यस्तो बेला भएको उनको भ्रमण झनै अर्थपूर्ण छ। जानकारहरूका अनुसार नेपालमा अपेक्षित गतिमा कार्यान्वयन नभएको बीआरआई र वाम दलबीच बिग्रिएको सम्बन्धमा उनको विशेष चासो रहन सक्छ। नेपालमा वाम झुकाव भएको शक्ति सरकारमा अथवा सत्तामा हुँदाखेरि चीनले स्वभावैले त्योसँग सहकार्य गर्नको लागि केही सहज हुन्छ भन्ने महसुस गर्दै आइराखेको छ। शक्ति राष्ट्रले नेपालसँग गर्ने सहकार्य चाहिँ आफ्ना विरुद्ध हुन्छ कि अथवा चीनको कोर इन्ट्रेस्टलाई प्रभाव पार्छ कि अहिलेको यो भूराजनीतिक प्रतिस्पर्धाको यो परिस्थितिमा नेपाल तटस्थ र असंलग्न रहँदाखेरि नै नेपालको राष्ट्रिय हित सम्वर्धन हुन्छ भन्ने कोणबाट चाहिँ नेपालसँग चाहिँ सम्बन्ध विस्तार गर्न खोजेको जस्तो देखिन्छ। काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकार आएपछि नेपालमा अमेरिकी सक्रियता र तिब्बती शरणार्थीलाई प्रोत्साहन गर्ने गतिविधि बढेको चिनिया बुझाइ छ। बीआरआई कार्यान्वयनमा उदासीनताप्रति पनि चीनको विशेष चासो छ। यो परिस्थिति उल्टाउन वाम दल बीचको एकता वा सहकार्यका लागि प्रयास एकातिर हुन सक्छ। तर वाम एकताले पनि आफूले चाहे जस्तो सम्बन्ध अघि बढ्न नसकेको पृष्ठभूमिमा लिउले तुलनात्मक रूपमा सम्बन्ध कमजोर देखिएको काङ्ग्रेससँगै सम्बन्ध सुमधुर बनाउने प्रयास पनि गर्न सक्छन्। मलाई चाहिँ उनीहरूले विदेश विभागको प्रमुखलाई नै पठाउँदाखेरि उनीहरूले चाहिँ नेपालसँगको सम्बन्ध चाहिँ अलिक कठिन मोडमा पुग्न लागेको हो भन्ने अर्थ दिन खोज्छ यसले। तर नेपालको कम्युनिस्ट पार्टीहरूप्रति पनि मलाई लाग्छ चिनिया अहिले हामी एउटा सामान्य नागरिकको हिसाबले हेर्दाखेरि चाहिँ विश्वासको सङ्कट चाहिँ छ। निश्चित रूपमा उहाँहरूको आफ्नो आइडियोलोजिकल बायसनेस चाहिँ गभर्मेन्टको फरेन पोलिसी स्ट्राटेजीमा कहीँ रिफ्लेक्ट भएको देखिएन। फेरि सम्बन्धलाई नयाँ सिराबाट सुरु गर्ने भन्ने एउटा चिनिया प्रयत्न र हाम्रो सत्तारूढ दल र नेताले नै होइन हामी अलि बढी चाहिँ एकातिर ढल्क्यौँ भन्ने जुन आरोप छ त्यसलाई कम्तीमा भेटेर स्वागत गरेर नेपाली जनमानसमा त भ्रम चाहिँ अलिकति चिर्ने प्रयत्न। लिउ नेपाल आउनासाथ कतिपयले नेपालका वाम पार्टी बीच एकता नै हुने जस्ता टिप्पणी गरे पनि त्यो सहज भने देखिन्न। नितान्त फरक दिशामा फर्किएका दलहरूलाई एक ठाउँमा ल्याउने प्रयास सार्थक हुन सक्ने ठाउँ चीनले निकै कम देखेको छ। बरु आफ्ना प्रभावशाली नेता एवं कूटनीतिज्ञहरू पठाएर सबै पक्षको विश्वास जित्ने प्रयासमा चीन रहेको देखिन्छ। क्यामेरामा रिकेश सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। व्यक्त वा अव्यक्त जुन तवरमा भए पनि नेपालमा चिनिया संस्थापनको एउटा प्रमुख अभिष्ट वामपन्थी शक्तिहरूको एकता हो। एकता सम्भव नभए उसले सहकार्यका लागि प्रोत्साहित गर्न खोजिरहेको हुन्छ। तर यहाँका प्रमुख कम्युनिस्ट पार्टीहरू विपरीत ध्रुवमा छन्। के चीनका प्रभावशाली पाहुनाको भ्रमणले तत्काल वाम सहकार्यका लागि वातावरण बनाउला त? नेकपा एमाले, माओवादी र एकीकृत समाजवादीका नेताहरूको यो प्रतिक्रिया हेरौँ। गठबन्धन जुन छ त्यसलाई तोड्नु पर्यो। त्यस्तो तोड्दाखेरि चाहिँ हाम्रो पहिलो प्रायोरिटी चाहिँ वाम गठबन्धन हो होइन। वाम गठबन्धन कायम गरेर मात्रै त्यहाँ उता चाहिँ काङ्ग्रेसमा मिल्न दिने बित्तिकै वाम गठबन्धन नगर्ने बित्तिकै काङ्ग्रेसमा मिलिहाल्ने भयो। काङ्ग्रेसमा मिल्ने बित्तिकै यो सबै चाहिँ गलत कामहरू चाहिँ राष्ट्रिय हित विरोधी कामहरू, विकास विरोधी कामहरू, भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन दिने कामहरू, लोकतन्त्र गणतन्त्रलाई चाहिँ सुदृढ होइन कि कमजोर बनाउने कामहरू, विदेशी हस्तक्षेप निम्ति गर्ने कामहरू आफैले गरिभए। त्यस कारणले वाम गठबन्धन आवश्यक छ भनेर भने प्रचण्ड गभर्मेन्टको कुरा सुनिरहँदाखेरि, माधव नेपालजीको कुरा सुनिरहँदाखेरि वाम गठबन्धन सम्भावना देखिँदैन। काङ्ग्रेसलाई पनि आफ्नो छोड्नु सकिन्छ, काङ्ग्रेसलाई छोडियो भने हामी सकिन्छ भन्ने छ उहाँ। अर्थात् केपी ओलीलाई चाहिँ के अरे डाउन साइज गर्न सकिन्न भन्ने छ। तर झलनाथले त्यो भन्नुभएको छ त्यही बिचमा, अदो बाबु रावलले पनि त्यो भनेको छ त्यही बिचमा। अब चाहिँ तपाईँको सिद्धराज केसीले पनि यो त भएन है भन्ने चाहिँ स्थिति बनिसक्यो। त्यस कारणले चाहिँ वाम चाहिँ गठबन्धनको सम्भावना पनि छ। अहिले नै दलको गठबन्धन परिवर्तन गर्ने स्थितिमा के बसेको छैन।
कुनै प्रकारको विकल्प गठबन्धनको चाहिँ त्यस्तो तयारी चाहिँ भएको त छैन। त्यस कारणले गर्दाखेरि 5 दलीय गठबन्धन नै अब कन्टिन्यू नै छ अहिले चाहिँ, अरू त्यस्तो विकल्प त केही भएको छैन। अनि अब सैद्धान्तिक रूपले चाहिँ आफ्ना वामपन्थीहरू उनीहरूको बिचमा सहमति सहकार्य र लङ टर्मको मोर्चाहरू निर्माण गर्ने कुरा सिद्धान्त त हुनै सक्दैन भनेर त बल्ल मिलेको विषय परेन। तर अब अहिले तत्काल चाहिँ त्यो निष्कर्षमा पुगेको त छैन। अहिले त 5 दलीय गठबन्धन यथावत छ, 5 दलीय गठबन्धन निरन्तरतामा चलिरहेको चाहिँ छ। अब 5 दलभित्र तपाईँको राजनीतिक प्रश्नहरूमा कुनै मतभेद भयो भने खास गरिकन राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा, सुशासनको मुद्दामा, यस्ता मेजर इस्युहरूमा चाहिँ केही मतभेद भएर कुरा मिल्न सकेन भने चाहिँ विकल्प खोज्ने कुरा भयो। नेकपा एमालेसँग विद्रोह गर्दाखेरि हामी पहिलो दिनदेखि नै डे 1 देखि नै हामी बृहत्तर वाम एकताको कुराहरू गरेका हौँ। किनभनेदेखि हामीले नेकपा एमालेको नेतृत्व पङ्क्तिमा जुन प्रकारको दक्षिणपन्थी अवसरवाद हावी भयो उहाँहरूसँग बस्न सकेनौँ। बस्न नसकिसके पछाडि हामीले विद्रोह गरेका हौँ र त्यो विद्रोहको औचित्य पुष्टि हुने गरिकन हामीले बृहत्तर वाम एकताको कुराहरू गरेका हौँ र फुट विभाजन होइन, हामी एकताको पक्षमा छौँ र त्यो पनि बृहत्तर वाम एकताको पक्षमा छौँ भन्नका लागि हामीले त्यसो गऱ्यौँ। जहाँसम्म अहिले अदालतले हाम्रो पार्टी 3टा पार्टी बनाइदिइसके पछाडि हामीले जे गर्दैछौँ यति बेलाको सन्दर्भमा हामीले जे गर्दैछौँ यो गरिरहेको चाहिँ कुराहरू केवल चुनावको निम्ति मात्रै होइन। अहिले सानातिना रहेका जति पनि चाहिँ वामहरू छ कमसेकम पनि नेपाली जनमानसमा नेपाली मतदाताको मनोविज्ञानको कुराकानी गर्दा झन्डै 70% चाहिँ मनोविज्ञान अथवा चाहिँ त्यो मतदाताहरूको भावना चाहिँ वाम एकता अर्थात् बृहत्तर वाम एकताको पक्षमा छ। त्यस कारणले गर्दा हामीले त्यसको अगुवाई र नेतृत्व हामीले नै गर्नुपर्दछ। हामी आफै र आफ्नै कारणले न मिल्न सक्ने न फुट्न सक्ने भनेर परिचित छौँ। त्यसैले मिल्ने वा नमिल्ने दुवै निर्णयमा घरेलु कारण नै निर्णायक हुनुपर्छ। दुई देशको सम्बन्ध, विकासमा साझेदारी र परस्परका सुरक्षा चासो मात्र कूटनीतिक तहका विषय हुनुपर्छ। अब केही न्युज संक्षेपमा। पूर्व प्रधानमन्त्री तथा लिबरल डेमोक्रेटिक पार्टीका नेता सिन्जो आबेको हत्या भएको तेस्रो दिन जापानमा संसदीय निर्वाचन भएको छ। जापानी मतदाताले आज त्यहाँको माथिल्लो सदनका लागि मतदान गरेका छन्, तर मतदातामा उत्साह भने नदेखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। चुनाव प्रचारका क्रममा शुक्रबार पूर्व प्रधानमन्त्री आबेको नारा सहरमा गोली हानी हत्या भएको थियो। सञ्चार माध्यमका अनुसार आबेको दल सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी विजय उन्मुख छ। प्रहरीले आबेमाथि गोली प्रहार गर्नेलाई थप अनुसन्धानका लागि स्थानीय अभियोजनकर्ताको कार्यालयमा पठाएको छ। क्षेत्रीय प्रहरी अधिकारीले सुरक्षा कमजोरीका कारण आबेमाथि गोली प्रहार भएको स्वीकारेका छन्। नासिर हुसैन र निभा मास्केले राष्ट्रिय पौडी प्रतियोगितामा दोहोरो स्वर्ण जितेका छन्। प्रतियोगिताको पहिलो दिन नासिरले 200 मिटर मिडले र 100 मिटर फ्री स्टाइलमा स्वर्ण जितेका हुन्। 100 मिटरमा नासिरले अनुभव सुब्बालाई पछि पारेका हुन्। यस्तै निभाले 50 मिटर ब्याक स्ट्रोक र 100 मिटर फ्री स्टाइलमा स्वर्ण जितेकी हुन्। 100 मिटर फ्री स्टाइलमा निभाले डुबाना लामालाई पछि पारिन्। महिला 200 मिटर मिडलेमा भने डुबानाले स्वर्ण जितिन्। उनले निभालाई पछि पार्दै स्वर्ण जितेकी हुन्। पुरुष 50 मिटर ब्याक स्ट्रोकतर्फ तेन्जिङ नामदोल रायन गुरुङले अनुभवलाई पछि पार्दै स्वर्ण जिते। प्रतियोगितामा 54 स्वर्ण पदकका लागि 84 महिला तथा 137 पुरुष खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिता 28 गतेसम्म चल्नेछ। अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान रित गौतमले न्युजिल्यान्डको घरेलु क्रिकेट प्रतियोगिता खेल्ने भएका छन्। न्युजिल्यान्डको घरेलु प्रतियोगिताका लागि रितलाई गेजल सिटी क्रिकेट क्लबले अनुबन्ध गरेको छ। रितलाई 6 महिनाका लागि अनुबन्ध गरेको क्लबले आज फेसबुक मार्फत जानकारी दिएको छ। नेपाली क्रिकेट इतिहासमा उमेर समूहको अन्तर्राष्ट्रिय प्रतियोगितामा 2 शतक प्रहार गर्ने उनी एक्ला खेलाडी हुन्। सन् 2019मा रितले नेपालको अन्डर 19 टिमको कप्तानी गर्दा सिङ्गापुर विरुद्ध शतक प्रहार गरेका थिए। यस्तै 2017मा भएको अन्डर 16मा म्यानमार विरुद्ध पनि शतक बनाएका थिए। गिजर सिटीमा न्युजिल्यान्डका तीव्र गतिका बलर ट्रेन्ट बोल्ट लगायतका खेलाडी छन्।
विम्बल्डन टेनिसको पुरुष एकलतर्फ उपाधिका लागि सर्बियाका नोभाक जोकोभिच र अस्ट्रेलियाका निक किग्रियोस बीच प्रतिस्पर्धा जारी छ। शीर्ष वरियताका नोभाक जोकोभिच विम्बल्डनको 7औं उपाधिको खोजीमा छन्। किग्रियोसलाई हराए उनले 21औं ग्रान्ड स्ल्याम जित्नेछन्। यता 40औं वरियताका किग्रियोस भने आफ्नो खेल जीवनमा पहिलो पटक ग्रान्ड स्ल्यामको फाइनलमा पुगेका हुन्। सन् 2015मा अस्ट्रेलियन ओपनको क्वार्टर फाइनलमा पुगेका उनले यसपछि भने उल्लेख्य प्रदर्शन गर्न सकिरहेका थिएनन्। महिला एकलतर्फको उपाधि शनिबार काजाखस्तानकी एलिना राबाकिनाले जितेकी थिइन्। देउबा सरकारको अबको मुख्य काम प्रदेश र संघीय संसदको चुनाव हो। त्यसबाहेक उसले दैनिक प्रशासन चलाउने र कुनै आपतकालीन अवस्था आए त्यसको सम्बोधन गर्ने हो। तर यही चुनावी सरकार स्थापित प्रणाली र संवैधानिक अभ्यासमै विचलन ल्याउने गरी असान्दर्भिक एवं औचित्यहीन तवरले कानुन संशोधन गर्न लागि परेको छ। बाँकी गौतम रेग्मीबाट। संवैधानिक परिषदको गणपूरक संख्यादेखि निर्णय प्रक्रियासम्म संशोधन गर्न सरकारले नयाँ विधेयक ल्याएको छ। राष्ट्रिय सभामा दर्ता भएको विधेयकका प्रावधान भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको बहुआलोचित अध्यादेशसँग हुबहु मिल्छ। विधेयकमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थित भएमा संवैधानिक परिषद बैठकका लागि गणपूरक संख्या पुगेको मानिने प्रावधान राखिएको छ। एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले उस्तै प्रकृतिको अध्यादेश जारी गर्दा विरोध गरेर सरकारमा पुगेका कांग्रेस सभापति देउबा किन ओलीकै पथमा अग्रसर भए त? संवैधानिक परिषद सम्बन्धी मौजुदा ऐनमा भएको गणपूरक संख्या र निर्णय प्रक्रिया सम्बन्धी व्यवस्था संशोधन गर्न सरकारले असार 22 गते राष्ट्रिय सभामा विधेयक दर्ता गरायो। विधेयकमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थित भएमा गणपूरक संख्या पुगेको मानिने र सोही संख्याले बहुमतबाट निर्णय गर्न सकिने उल्लेख छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले सोही प्रकृतिको अध्यादेश जारी गर्दा कांग्रेसले चर्को विरोध गरेको थियो। अहिले कांग्रेस नेतृत्वको सरकारले पनि सोही पथ पक्षाएको विधेयकका प्रावधानले पुष्टि गर्छ, जुन कांग्रेस सांसदले नै रुचाएका छैनन्। यदि त्यही विधेयकको हुबहु हो भने समग्र रूपमा लोकतन्त्र र हाम्रो शासन प्रणालीमाथिको फेरि चुनौती थपियो भन्ने बुझ्नुपर्छ। फेरि पनि हामीले त्यसका बारेमा एज अ सांसदहरूले पार्टीभित्र र पार्टी बाहिर अथवा संसदमा त्यसका बारेमा फेरि छलफल र बहस गरेर हाम्रो संविधानले जे व्यवस्था गरेको छ त्यसैलाई अक्षरशः पालना गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। एउटा कुरा के छ भने हामीले हिजो विरोध गरेका हौँ र संसदमा पनि विरोध गऱ्यौँ, सडकमा पनि विरोध गऱ्यौँ। अहिले पनि स्वयं सभामुख जो संसदको अभिभावक उहाँले सर्वोच्च अदालतमा गएर आफै मुद्दा हाल्नुभएको छ। कानुन व्यवसायीहरूले र विपक्षी दलको नेताले पनि त्यतिखेर हाम्रै पार्टी सभापति प्रधानमन्त्री अहिलेको बहालवाला प्रधानमन्त्रीले पनि त्यसका बारेमा आफ्नो असहमति जनाउनु भएको हो र त्यो बैठकमा अनुपस्थित हुनुभएको हो। यदि त्यो हो भने गलत कुरा हो। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, उपसभामुख, विपक्षी दलका नेता गरी 6 जना रहन्छन्। संवैधानिक अङ्गहरूमा पदाधिकारी नियुक्त गर्ने यस उच्चस्तरीय संयन्त्रबाट ऐनले सर्वसम्मतिबाट निर्णय हुनुपर्नेमा जोड दिएको छ। बैठक बस्नका लागि कम्तीमा 5 जना उपस्थित हुनै पर्ने गणपूरक संख्या तोकिएको छ। योभन्दा कम सदस्यको संख्याबाट बैठक बस्ने र निर्णय हुने कल्पना नै गरेको छैन। पहिलो बैठकमा सर्वसम्मति नभए अर्को बैठक बोलाउनु पर्छ र सर्वसम्मतिकै लागि प्रयास गर्नुपर्छ। त्यो नभए मात्र बहुमतको प्रक्रियामा जान्छ। त्यसो हुँदा पनि कम्तीमा 4 सदस्यको सहमति अनिवार्य चाहिन्छ। सभामुख अग्नि सापकोटा र तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउबाबाट सहयोग नपाएपछि ओलीले संवैधानिक परिषदमा गणपूरक संख्या पुर्याउन सजिलो हुने गरी अध्यादेश ल्याएका थिए र 3 जनाको मात्र उपस्थिति भए पुग्ने व्यवस्था गरेका थिए। त्यसको चर्को विरोध भएको थियो। विरोधको नेतृत्व हालका प्रधानमन्त्री देउबाले नै गरेका थिए। सभामुख सापकोटा त त्यस विरुद्ध अदालत नै गएका थिए। अहिले उपसभामुख पद रिक्त छ। तत्काल कायम रहेका सदस्यको बहुमत भए पुग्ने प्रस्तावित व्यवस्थाले फेरि पनि 3 जना बसेर गर्ने निर्णय नै संवैधानिक परिषदको निर्णय हुने भएको छ, जुन संविधानको परिकल्पना र आधारभूत संरचनाकै विरुद्ध रहेको संविधानका जानकार बताउँछन्। ऐनको कार्यान्वयनको लागि चाहिँ मान्छेको चाहिँ व्यवहार हैन संस्कार, राजनीतिक संस्कार चाहिँ बाधक छ भने त्यसलाई हटाउनु पर्यो। त्यसैले नेताहरूमा रहेको कमजोरी, जुन पदाधिकारीहरूमा रहेको कमजोरी छ भनेदेखि उहाँहरूले त्यसलाई चाहिँ चेन्ज गर्ने हो। कानुन चेन्ज गरेर हामीले चाहिँ हैन खुट्टा भनौँ न काट्ने कि जुत्ता चाहिँ ठुलो किन्ने भने जस्तो हो कि यो चाहिँ। त्यसैले अहिले उहाँहरू खुट्टा काटिराख्नु भएको छ।
हैन हाम्रो विधि विधान जे छ हैन संवैधानिक प्रणाली जे छ जुन अङ्गीकार गर्दै आएका छौँ कुनै राजनीतिक के अप्ठ्यारो पर्यो स्वार्थ पुरा हुन सकेन भनेदेखि उहाँहरू त्यसलाई चाहिँ चेन्ज गर्दै हुनुहुन्छ। यो नितान्त गलत छ। यो सुशासनले लोकतन्त्रका मान्यताले यसलाई चाहिँ दिँदैन। ओलीका कदम असंवैधानिक र स्वेच्छाचारी बनी कानुनी र राजनीतिक सङ्घर्ष गरेर सत्तामा पुगेका देउवाले तिनै ओलीको शैली पछ्याएर आफ्नै राजनीतिक र नैतिक धरातल त कमजोर बनाएकै छन्। यो संविधानप्रतिको उनको प्रतिबद्धतामा पनि शङ्का गर्ने ठाउँ दिएका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। आफ्ना नातागोतालाई जागिर खुवाउन परीक्षाको परिणाम नै फेरबदल गरेका कारण त्रिभुवन विश्वविद्यालयका पदाधिकारी र शिक्षक कर्मचारी सहित 10 जनाले 3 वर्ष पहिले मुद्दा खेप्नु परेको थियो। यसले त्रिवीको विश्वसनीयतामाथि थप प्रश्न उठ्यो। तर त्रिवीले कमजोरी सुधारेको छैन, बरु देशकै ठूलो र जेठो विश्वविद्यालयमा लापरवाहीका घटना बढेका छन्। पछिल्लो पटक त्रिवी प्रश्नपत्र निर्माणलाई लिएर निकै विवादित बनेको छ। एउटा विषयमा विद्यार्थीलाई अर्कै विषयको हुबहु प्रश्न सोधेका कारण परीक्षा नै रद्द गर्नु परेको छ। तर यति ठूलो लापरवाहीमा परीक्षा उपनियन्त्रकले यस विषयमा आफूलाई जानकारी नै नरहेको गैर जिम्मेवार जवाफ दिएका छन्। त्रिभुवन विश्वविद्यालयले व्यवस्थापन संकायतर्फ बीबीए 6औं सेमिस्टरको संगठनात्मक व्यवहार विषयको परीक्षा बुधबार लियो। त्रिवी अन्तर्गतको मोडर्न नेपाल कलेजको प्रिबोर्डको परीक्षाको प्रश्न हुबहु सोधिएको खुलेपछि विद्यार्थीले विरोध जनाए। त्रिवीले विशेष कारण देखाउँदै 3 दिनपछि परीक्षा रद्द भएको सूचना निकाल्यो। क्वेशन पेपर लिएर हेर्दाखेरि माथि सब्जेक्टमा चाहिँ नेप्लिज पोलिटिक्स एन्ड सोसाइटी नै छ, तर क्वेसन चाहिँ हाम्रो 6 सेमेस्टरको इक्जाम क्वेसन चाहिँ 5th सेमेस्टरको सोसियोलोजी सब्जेक्टको छ। भनेपछि टियुको कुन हदसम्मको लापरवाही भन्ने कुरा हामीले यतिकै पनि छर्लङ्ग हुन्छ। किन भन्दा हामीले 22nd अलरेडी त्यस्तो चाहिँ कुनै प्राइभेट कलेजसँग चाहिँ क्वेसन जुधेर त्यस्तो घटना भइसकेको छ। 2 दिन टाइम ग्याप छ। अब त्यो सिचुएसनमा पनि एकचोटि भेरिफाई नगरिकन अर्को सेमेस्टरको अर्को सब्जेक्टको चाहिँ क्वेसन हामीलाई ह्यान्डओभर गर्यो। त्यसपछि हामी अराउन्ड 1 आवर जति त्यहाँ बसिसकेपछि 1 बजेबाट हाम्रो इक्जाम फेरि रिस्टार्ट भयो। तर हामीले फेरि नेप्लिज पोलिटिक्स एन्ड सोसाइटीको चाहिँ क्वेसन पाउँदाखेरि चाहिँ फेरि के भयो भन्दाखेरि फेरि एउटा कलेजको प्रिबोर्ड क्वेसनसँग फेरि म्याच भयो क्या। शनिबार नेपाली समाज र राजनीति विषयको परीक्षा थियो। विद्यार्थीले हात पार्नासाथ प्रश्नपत्र पाठ्यक्रमसँग मिलेको पाएनन्। प्रश्नपत्र 5औं सेमिस्टरको सोसियोलोजी विषयको रहेछ। त्यसपछि विद्यार्थी परीक्षा हलबाट निस्केर नाराबाजीमा उत्रिए। त्रिवीले 1 घण्टापछि नयाँ प्रश्नपत्र आउने र परीक्षा हुने जनायो। विद्यार्थी दौडेर परीक्षा हलमा पुगे। प्रश्नपत्रमा लापरवाही भने दोहोरियो। शङ्करदेव क्याम्पसले प्रिबोर्ड परीक्षामा सोधेको प्रश्न हुबहु रहेको खुलेपछि विद्यार्थी सडकमा पुगे। अनि त्रिवीले विशेष कारण देखाएर परीक्षा रद्दको सूचना जारी गर्यो। सूचना निकालेर त्रिवी पन्छिँदा त्यसको सबैभन्दा ठूलो मार विद्यार्थीले खेप्नु परिरहेको छ। उनीहरू तयारी अनुसार परीक्षा दिनबाट वञ्चित र रद्द गरिएको परीक्षा अनिश्चित हुँदा मानसिक पीडामा छन्। मलाई चाहिँ एकदमै स्ट्रेसफुल भइरहेछ यो टाइम, किनकि एकदमै राम्रो गइरहेको थियो एक्जाम होइन। अनि यो अर्को एक्जाम पनि राम्रै जान्थ्यो, तर त्यो हुनै सकेन किनकि एकदमै नेग्लिजेन्सको कारणले 2टा एक्जाम यस्तो भइसक्यो। 5 दिन 1 हप्ता जस्तो बितिसक्यो। अनि त्यही भएर अब पढ्नलाई नि एकदमै मेन्टल्ली नै प्रेसरै भइरहेछ, अर्को एक्जामको लागि प्रिपेयर गर्ने कि नगर्ने खालको भएको थियो। यति ठूलो लापरवाहीमा त्रिवीले कमजोरी स्वीकार गरेर माफी माग्न समेत आवश्यक ठानेको छैन। बरु परीक्षा उपनियन्त्रक घनश्याम ठाकुरले यस विषयमा गैर जिम्मेवार जवाफ दिएका छन्। उनले बीबीए 6औं सेमिस्टरको परीक्षामा भएको लापरवाही बारे आफूलाई जानकारी नै नरहेको र यसमा भएको कमजोरीको जिम्मा डिन कार्यालयले लिनुपर्छ भनेका छन्। जबकि प्रश्नपत्र हुबहु मिलेकाले परीक्षा नियन्त्रक कार्यालयले परीक्षा रद्दको सूचना निकालिसकेको छ। त्रिवीको परीक्षामा लापरवाही पहिलो पटक भएको होइन। जेठ 18 र 23 गतेको मानविकी संकायको परीक्षामा पनि अघिल्लो पटक लिएको परीक्षाकै प्रश्नपत्र बाँडिएको थियो। तर त्रिवीले यी कुनै घटनामा पनि दोषी पहिचान र कारबाही गर्न चासो दिएको छैन, जसका कारण त्रिवीको विश्वसनीयतामाथि थप प्रश्न उठेको छ। क्यामेरामा सबिन महर्जनका साथ प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। बिजनेस न्यूज का साथ में नेपाटॉप सब ठीक ठाक। नेपाटॉप सब ठीक ठाक।
राष्ट्र ब्याङ्क अहिले आगामी आर्थिक वर्षको मौद्रिक नीतिको अन्तिम तयारीमा छ। मौद्रिक नीतिमा निजी क्षेत्रको चासोबारे सुनाउन नेपाल उद्योग वाणिज्य महासङ्घले आज गभर्नर महाप्रसाद अधिकारीको उपस्थितिमा अन्तर्क्रिया राखेको थियो, जहाँ अधिकारीले मौद्रिक नीति कठोर खालको आउने स्पष्ट सन्देश दिए। उनले उद्योगी व्यवसायीलाई धेरै अपेक्षा नगर्न आग्रह गर्दै सरकारी राजस्व र निजी क्षेत्रको नाफा घट्ने मौद्रिक नीति आउने भएकाले त्यसका लागि तयार रहन भनेका छन्। मैले आफ्नो ठाउँमा सहनुपर्ने पनि हुनसक्छ, मैले सहनुपर्ने हुनसक्छ। एउटा रेगुलेटरले एज अ कस्टमर, ब्याङ्कको कस्टमर यहाँले सहनुपर्ने हुनसक्छ, एज अ ब्याङ्कर ब्याङ्करले सहनुपर्ने हुनसक्छ। राज्यले कतिपय ठाउँमा उसको रिसोर्स रेभेन्यूहरू घट्न सक्ला, त्यो खालको च्यालेन्ज छ, त्यो सहनुपर्ने हुनसक्छ। यो सहँदाखेरि हामी हाम्रो अर्थतन्त्रलाई सही ठाउँमा लैजान्छौँ भने सहनलाई गाह्रो मान्नु हुँदैन। यसमा हामी प्रिपेयर हुनुपर्छ, हामी सबै रेडी हुनुपर्छ। समय र अर्थतन्त्रको माग के हो त्यो अनुसारको पोलिसी आउने हो, न कि महाप्रसाद अर्थात् गभर्नरलाई के लाग्छ दिमागमा त्यो पोलिसी आउने होइन, न कि यहाँले एक्ज्याक्टली के माग्नुहुन्छ त्यही पोलिसी आउने होइन। श्रीलङ्का अहिले इतिहासकै सबैभन्दा खराब अवस्थामा छ। विदेशी मुद्राको सञ्चिति निकै कम भएकाले श्रीलङ्कामा इन्धन मात्र होइन, खाद्यान्न र अत्यावश्यक औषधिको समेत अभाव छ। अभावका कारण जीवन नै कष्टकर भएपछि श्रीलङ्कावासीले सरकार विरुद्ध आन्दोलन गरिरहेका छन्। राष्ट्रपति गोटाबाया राजपाक्सले बुधबार राजीनामा दिने बताएपछि त्यहाँको सेनाले संयम अपनाउन प्रदर्शनकारीलाई आग्रह गरेको छ। प्रदर्शनकारीले भने राजपाक्सेको राजीनामा नआएसम्म राष्ट्रपति भवन नछाड्ने बताएका छन्। त्यहाँ अहिलेको मुख्य चुनौती आर्थिक र राजनैतिक सङ्कटले उत्पन्न गरेको मानवीय सङ्कट बन्न पुगेको छ। श्रीलङ्का 2 महिना अघि इतिहासमा पहिलो पटक विदेशी ऋण तिर्न असफल भएको थियो। कोरोना महामारीका कारण सो अवस्था सिर्जना भएको दाबी गर्दै आएको श्रीलङ्का सरकारले विदेशी मुद्राको प्रमुख स्रोत मध्येको एक पर्यटन क्षेत्र पनि ठप्प भएको जनाएको थियो। सरकारको यस्तो जवाफ आए लगतै श्रीलङ्कामा हरेक कुरामा मूल्य वृद्धि हुन थाल्यो। सोही कारण त्यहाँको वर्तमान अवस्था एकदमै दयनीय छ। औषधि जस्तो अत्यावश्यक सामग्री समेत अभाव भएका कारण श्रीलङ्कामा बिरामी मानिसहरूको अवस्था झनै खराब भइरहेको छ। बिरामी परे उपचार गर्न बजारमा औषधि छैन। बजारमा खाद्यान्नको अभावदेखि खाना पकाउन ग्यास समेत छैन। बालबालिका कुपोषित हुन थालेका छन् भने वृद्धहरू भोका हुन थालेका छन्। उनीहरूले शरीरलाई आवश्यक पर्ने भन्दा पनि अर्को पटक खानालाई राख्नुपर्छ भनेर घटाएर खानेकुरा खान थालेका छन्। इन्धन अभावका कारण सबै गाडी ठप्प त भएका थिए नै, अहिले त सबै विद्यालयहरू पनि बन्द छन्। मूल्य वृद्धिले हरेक कुरामा आकाश छोएको छ। किन्नलाई सरकारसँग आवश्यक विदेशी मुद्रा छैन। सांसदहरू नै प्रदर्शनमा उत्रिएका कारण त्यहाँको राजनीतिक उथलपुथल अवस्थामा छ भन्दा फरक पर्दैन। गत मार्चदेखि सुरु भएको सरकार विरोधी प्रदर्शनले हिंसात्मक रूप लिन थालेको छ। आक्रोशित श्रीलङ्कावासीले राष्ट्रपति निवास नै कब्जामा लिएका छन्। उनीहरूले प्रधानमन्त्री रनिल विक्रमासिंघेको घरमा पनि आगजनी गरेका छन्। प्रधानमन्त्री विक्रमासिंघेले राजीनामा दिइसके। राष्ट्रपति गोटाबाया राजपाक्सेले भने असार 29 गते राजीनामा दिने बताएका छन्। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K। अब केही समयपछि अर्थात् 9 बजे कार्यक्रम सीधा कुरा लिएर आउनेछौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। चीनबाट अर्का शक्तिशाली नेता काठमाडौँमा, BRI कार्यान्वयन र अमेरिकी गतिविधि मुख्य चासो।
आफैले प्रतिगामी र असंवैधानिक भनेको अध्यादेशकै प्रावधान राखेर देउबाले ल्याए नयाँ विधेयक। कानुनविद भन्छन् संविधानको आधारभूत संरचनामै प्रहार। दिवंगत नेता र आफ्नै पितृका नाममा समेत राज्य कोषको भाग शान्ति। मध्य प्रदेशमा 8 करोडका शालिग बनाउने योजना। गण्डकीमा प्रतिष्ठानहरूलाई 20 लाखदेखि करोडसम्म बाढी चोरी। श्रीलङ्कामा राजापाक्सेले राजीनामा नदिएसम्म राष्ट्रपति निवास नछोड्ने प्रदर्शनकारीको अडान। प्रधानमन्त्री निवास समेत जलाएपछि सुरक्षा संयन्त्र रक्षात्मक। र राष्ट्रिय पौडी प्रतियोगितामा नासिर हुसेन र निभा मास्केलाई दोहोरो स्वर्ण। 84 महिला तथा 137 पुरुष खेलाडी बीच 54 स्वर्णका लागि प्रतिस्पर्धा। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.